नमस्कार दर्शकवृन्द, जनबजेटमा स्वागत छ। म नवराज चालिसे। आज संसदमा बजेट प्रस्तुत हुँदैछ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आज संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। यो विशेष परिस्थिति पनि छ। यस वर्ष विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको महामारी र लकडाउनको कारणले गर्दा आर्थिक जीवन प्रभावित भएको छ। नेपालको पनि यतिखेर निजी क्षेत्र, त्यसैगरी उद्योगी व्यवसायी, श्रमिक मजदुरहरू प्रभावित भएको अवस्था छ। निजी क्षेत्रले आर्थिक प्याकेजको माग गरिरहेको छ भने बेरोजगार श्रमिकहरूले रोजगारीको वातावरण निर्माण गर्नु पर्यो भनेर माग गरिरहेको अवस्था छ। विदेशमा नि ठुलो सङ्ख्यामा यतिखेर नेपालीहरू देश फर्किने तर्खरमा देखिएको छ। यो विशेष अवस्था पनि हो। केही दिन अघि मात्रै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई सम्बोधन गर्दै यस अवस्थामा केही आर्थिक प्याकेज राहतको कार्यक्रम ल्याउन सकिने, त्यसको कार्यविधि बन्दै गरेको कुरा बताउनु भएको थियो। आशा छ बजेटमा केही आउँदैछ। यही आशामा बस्दै गरिरहेका आम नेपाली जनताको भागमा यसपटकको बजेटमा के पर्यो त? त्यसो त नेपालमा विक्रम सम्वत 2013 सालमा तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले पहिलो पटक बजेट प्रस्तुत गर्नुभएको थियो। यति लामो श्रृङ्खला बजेट प्रस्तुतिको भइसकेको छ। आखिर विकासका कार्यक्रमहरू, गरिबी निवारण र आम नागरिकले, कृषक मजदुरले, तल्लो तहका विपन्न वर्गका लागि बजेटमा निकै आकर्षक नाराहरू, कार्यक्रमहरू आउने गर्छ। तर जनताको जीवन स्तरमा परिवर्तन हुने गरी ती बजेट पुग्न सक्छन् कि सक्दैनन् भन्ने पनि कुरा छ। बजेटमा धेरै कुरा उल्लेख गरिन्छ, तर नागरिकको भागमा, नागरिकको जीवनमा परिवर्तन चाहिँ ल्याउन सकिएन भन्ने गुनासो हरेक तहमा चाहिँ हुने गरेको छ। आजको बजेटमा पनि धेरै आशा गरिएको छ। यसपटक अर्थमन्त्री युवराज खतिवडाले आफ्नो कार्यकालको तेस्रो बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। यस अवस्थामा यो वर्ष कोरोना भाइरसको महामारी र लकडाउनले कारणले गर्दा आर्थिक जीवन निकै प्रभावित भएको छ। यसपटक अर्थतन्त्र थला परेको छ, बिरामी भएको छ। नागरिकलाई पनि अप्ठ्यारो परेको छ, देशको अर्थतन्त्र पनि थला परेको अवस्थामा चाहिँ अर्थमन्त्रीले औषधिका रूपमा के कस्ता आर्थिक कार्यक्रम ल्याउँदै हुनुहुन्छ त भन्ने विषयमा आज हामीसँग अर्थतन्त्र नजिकबाट हेर्दै आउनुभएका अर्थशास्त्री तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर पनि रहिसक्नुभएका दिपेन्द्र बहादुर छेत्री अहिले हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु। नमस्कार सर, स्वागत छ यहाँलाई। हस्, धन्यवाद मित्र। दिपेन्द्र सर, आराम हुनुहुन्छ? आधा आराम छु। बन्दाबन्दी भएको हुनाले धेरै कुराहरू सामान्य नहुन सक्छन्। अहिले त्यस्तै भएको छ। सबैजनालाई, आम नेपालीको जनजीवन कष्टकर भइ नै रहेको छ। लकडाउन लम्बिँदै गएको छ, जीवन प्रभावित भएको छ। सरले त्यही कुरा सङ्केत गर्नुभएको होला। अब हामी बजेटकैमै जाउँ। आजको बजेटमा धेरै अनुमानहरू गरिएको छ। जनताका आशाका चाङ छन् र बजेटमा चाहिँ कृषिलाई विशेष जोड दिइनेछ भनिएको छ। र यसपटक कृषि मन्त्रीले पनि जोड दिनुभएको होला। सायद कृषिका कार्यक्रम धेरै आउनेछ भनेर आशा गरेको छ। बेरोजगार युवाका लागि कार्यक्रम आउँदैछ भनिएको छ। स्वास्थ्य क्षेत्रमा बजेट विशेष रूपमा केन्द्रित हुनेछ भनिएको छ र शिक्षा क्षेत्रमा पनि बजेटले प्राथमिकता पाउनेछ भनिएको छ। र केही रूपमा सरकारी फर्जुल खर्च कटौती गर्ने हिम्मत सरकारले गर्छ कि गर्दैन त्यो हेर्न बाँकी नै छ। र त्यसै गरी सांसद विकास कोषका कार्यक्रम लगायत विभिन्न विकास समितिका खर्चहरू चाहिँ कटौती हुन्छन् हुँदैन त्यो पनि हेर्न बाँकी छ। पृष्ठभूमिमा मैले जनस्तरमा उठेको कुराहरू केही राखेँ। सर, अब आगामी बजेटमा तपाईँको प्रक्षेपण अनुमान के छ त? आगामी बजेट अहिले तत्कालीन परिस्थितिसँग तादात्म्य राख्ने गरेर आउनुहोस् भन्ने हो र वस्तुगत किसिमको विश्लेषण गर्ने हो भनेदेखि कोभिड-19ले पारेको प्रभाव मुलुकभित्र, मुलुक बाहिरबाट पनि त्यसले चाहिँ नेपाललाई के प्रभाव पर्न सक्छ भन्ने कुराहरू हेरिनुपर्छ। र यसभन्दा अगाडिको बजेटको सिद्धान्त र नीतिको विषयमा कुरा गर्दाखेरि त्यो छनक चाहिँ वास्तवमा पाइएको पनि छ। र अहिले कोभिड-19 को पेन्डेमिक जे भनिन्छ नि, महाव्याधि हो, यसबाट उन्मुक्ति पाउनको निमित्त नीति तथा कार्यक्रममा कोरोना मुक्त नेपाल घोषणा गरिनेछ भन्ने किसिमको कुरो आएको हुनाले त्यो लाइटमा
स्वास्थ्यको निमित्त विशेष जोड दिएर कार्यक्रम आउँछ भन्ने हो। अब स्वास्थ्यको निमित्त जतिसुकै कुरा गरे पनि के भयो भने सर्वसाधारण जनताहरू कोभिडको प्रभावबाट मुक्त हुने उपायहरू के हुन् भन्ने हो भने सबभन्दा पहिला त स्वास्थ्य परीक्षणकै कुरा आउँथ्यो। अब यही बिचमा सरकारले निजी रूपले पनि परीक्षण गर्न सक्ने भनेर लिएर आयो। अब त्यो निजी रूपले कति प्रतिशत जनतालाई त्यसले मद्दत गर्छ त्यो हेर्न पर्ने अवस्था आउने भयो। सबभन्दा पहिला त के थियो भने यो बजेटले सबै नेपालीको कोरोनाको परीक्षण गर्नेछ भन्ने किसिमबाट घोषणा गरिदिन सकेको खण्डमा मान्छेहरूले आश्वस्त हुने मौका पाउँथे भन्ने हो। परीक्षण गरिसकेपछि थप उपचार गर्नुपर्ने रहेछ भने, बन्दाबन्दीमा बस्नुपर्ने रहेछ भने, एकान्तवासमा बस्नुपर्ने रहेछ भने त्यो प्रक्रिया पुरा गर्ने र त्यसबाट पनि उपचार गर्नुपर्ने रहेछ भनेदेखि अरू उसमा गइसकेपछि मान्छेहरूले ढुक्क हुने अवस्था आउँथ्यो। र अहिले त के भएको छ भने यो बन्दाबन्दीको कारणले गर्दाखेरि मनोवैज्ञानिक रूपले मानिसहरू एकदम विचलित हुने परिस्थिति पनि आइरहेको छ हैन। डिप्रेसन भन्छन् यस्तो पनि देखिएको छ। त्यसो भएको हुनाले पहिलो प्राथमिकता भने स्वास्थ्यलाई दिइन्छ भने तत्काल गर्नुपर्ने कुराहरू थिए र छन् पनि भनौँ। सम्भवतः यस्ता कुराहरू बजेटमा चाहिँ समेटिएला भनौँ। अनि त्यसपछि आइसकेपछि फेरि यही स्वास्थ्यकै उसमा पूर्वाधारहरूको विकास गर्ने भन्ने पनि कुरा आइरहेको छ। विगतदेखि नै मैले एउटा कुरा भन्दै आएको थिएँ, त्यो के भने हाम्रो टिचिङ अस्पताल महाराजगञ्जको दक्षिण एसियामा नै असाध्यै राम्रो टिचिङ अस्पतालको रूपमा चाहिँ गनिएको छ। र यो अहिले काठमाडौँ उपत्यकामा मात्रै यसको सेवा रहेको हुनाले र कतिपय ठाउँमा नर्सिङ क्याम्पसहरू चलाइराखेको हुँदा अहिले सरकारले नर्सिङ क्याम्पसको निमित्त आफ्नै अस्पताल हुनुपर्ने भनेर नियम ल्याइदियो। तर त्यो अस्पताल सुरु गर्नको निमित्त अब पूर्वाधारहरू खडा गर्नको निमित्त सरकारले यो शिक्षण अस्पतालका विङहरू सबै प्रदेशमा बनाइनेछ भन्दैन पूर्वाधारको निमित्त मद्दत गर्यो भने मलाई लाग्छ A1 लेभलका दक्ष चिकित्सकहरूको सेवा एक महिनाको निमित्त प्रत्येक प्रदेशमा पालै पालो दिने अवस्था आयो भने पनि प्रदेशमा रहेका नेपाली जनताहरूले त्यो सुविधा प्राप्त गर्न सक्छन् भन्ने मलाई लाग्छ। हजुर सरले भन्नुभयो भर्खर पनि त्यसैसँग जोडिएको कुरा के आयो भने तपाईले पनि अलिअलि कुरा राख्नुभयो। त्यो कुरा भने के भने यसबाट रोजगारीमा गरेको प्रभाव सबभन्दा बढी त के भने दिनदिनै कमाएर खाने जे जति मानिस थिए उनीहरूलाई त्यो बन्दाबन्दीको कारणले गर्दाखेरि त्यसबाट विमुख हुनुपर्ने अवस्था आयो। उनीहरूसँग लामो समयदेखि काम गरे तापनि बचत गर्ने क्षमताको अभावको कारणले गर्दाखेरि अब काम नहुँदाखेरि बडा ठुलो सङ्कटमा परिरहेको अवस्था छ। र त्यसको छनक त हामीले काठमाडौँ उपत्यकामा देख्यौँ पनि। त्यो उपत्यकामा देख्यौँ भन्ने कुरा के भयो भने रोटी केही पनि छैन, आफूलाई काम लगाउनेहरूले पनि सपोर्ट गर्ने अवस्था आएन। भएपछि मर्ने बाँच्ने जे हुन्छ आफ्नै जन्मेको ठाउँमा जानुपर्छ भनेर जब मानिसहरू हिँडे लर्को लाएर कतिपय ठाउँमा त्यो नेताहरूले आफ्ना मान्छेहरूलाई लगे पनि, तर जो आफ्नै हिसाबले जानुपर्ने थियो उनीहरू बीच बाटोमा पर्ने अवस्थामा निकै ठुलो समस्या भोग्नुपर्ने अवस्था आयो। सुत्केरी हुने महिलाहरू, बच्चा बच्ची सहितका आमाहरू र अनि उनीहरूलाई रेखदेख गर्नुपर्ने अभिभावकको रूपमा रहेका कामदारहरू बीच बाटोमा पर्दाखेरि उनीहरूले दुःख कष्ट खेप्नु पर्ने र त्यस्तै समस्या उसबाट भनौँ न बोर्डर आउने, खास गरेर भारतबाट आउने र अनि अब जहाजको सेवा बन्द भइसकेपछि विदेशमै रोकिनुपर्ने परिस्थिति पनि आयो। यी सबै व्यक्तिहरू वास्तव हाम्रा नागरिक हुन् भन्ने भएको हुनाले
सरकारले चाहिँ ठुलो दबावपछि उनीहरूको पनि रेखदेख गरिनेछ भन्ने घोषणा त गर्यो। तिनीहरूलाई आइसी दिएपछि फेरि 10-15 त घरमा आयौँ भनेर सन्तुष्टि व्यक्त गर्ने कुरा त होला। त्यसपछि फेरि पनि रोजगारी र खानपिन बसोबासको कुराहरू आउने भएको हुनाले सरकारले बजेट मार्फत केही न केही व्यवस्था गरेको छ भन्ने कुरा दिन सक्यो भने नेपाली जनताहरूप्रति खास गरेर यो कोरोनाले पारेको प्रभावबाट प्रतिकूल प्रभावमा परेका व्यक्तिहरूको निमित्त राहत हुन सक्छ भन्ने हो। यसको मतलब कामदारहरूको विषयमा त कुरा गरियो। र उद्योग धन्दा व्यवसाय चलाएर बसेका मान्छेहरूको पनि ठुलो समस्या छ भनेर चाहिँ कसरी मानिएको छ भन्नुहुन्छ भनेदेखि ब्याङ्कबाट ऋण लिएर काम गरियो, अब त्यो ऋणको समाब्याज तिर्ने अवस्था पनि हुनसक्छ। त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कले यो आर्थिक वर्षसम्मको लागि असार मसान्तसम्ममा मिलाए हुन्छ 2% ब्याज पनि मिनाहा गरिदिनु भनेको छ। तर ब्याङ्कहरू त्यसलाई चाहिँ त्यति सहिलेसँग स्वीकार गर्ने अवस्थामा छैनन्। यद्यपि ब्याङ्कहरूका सञ्चालक समितिको एउटा समिति रहेछ सङ्गठन, त्यसले के भन्यो भने 5%सम्म हामी ब्याज छुट गर्ने व्यवस्था गर्छौँ भन्यो। तर अब त्यसमा पनि के रहेछ भने सञ्चालकहरूले एक ठाउँबाट ऋण लिने अनि अर्को ठाउँमा सञ्चालक समितिको अध्यक्ष बन्ने हो। यो अवस्था हुँदाखेरि उहाँहरूले आफ्नै हितको निमित्त पनि यस्तो कुरा गर्नुभएको हो भन्ने कुरा ब्याङ्किङ क्षेत्रकै खास गरेर सिइओहरूबाट झलाकझुलुक त्यस्तो ऊ चाहिँ आएको थियो। अब हुन त आफ्नो स्वार्थ कसको हुँदैन भन्ने पनि कुरा होला। तर यो विषम परिस्थितिको अवस्थामा आफ्नो स्वार्थलाई पन्छाएर व्यापक हित के हो भन्ने ढङ्गबाट जान सकिएन भनेदेखि त्यसले कुनै एउटा ठाउँमा गएपछि धोका दिन सक्ने परिस्थिति पनि आउने भएको हुनाले उद्यमी व्यवसायीहरू उहाँहरूको माग त कुल गारस्थ उत्पादनको 5% छुट्याउनु पर्छ भन्ने छ। त्यो सम्भव छ कि छैन भनेर हेर्नलाई सरकारले अध्ययन गरेको छ भनेको छ। त्यसै राष्ट्र ब्याङ्कले पनि आफ्नो अध्ययन झन्डै 1 खर्ब 68 अर्ब जस्तो अर्थतन्त्र नोक्सान पर्छ भनेको छ। कुन क्षेत्रमा कतिमा चाहिँ आउनु बाँकी होला। त्यसो भएको हुनाले उद्यम व्यवसायीहरूको लागि पनि केही हेर्नुपर्छ भन्ने हो। तर त्यो केही के त अमूर्त भयो। त्यसो भएको हुनाले जसको जहाँ जति नोक्सानी परेको छ त्यसलाई भागभण्डा गरेर उद्यमी व्यवसायले कति बेहोरिदिनु पर्ने हो, सरकारले के कति सहयोग गर्नुपर्ने हो र त्यसमा काम गर्ने कामदारहरूको पनि उसमा कति लाग्दो रहेछ अनुपातिक रूपले लिएर जान सकियो भनेदेखि केही गरेको ठहर छ र यो बजेटको दायित्व हो भन्ने मलाई लाग्छ नवराजजी। हजुर, सरले अहिले जे अवस्था भोगिरहेको अवस्था छ अर्थतन्त्रमा अथवा आम नागरिकले आफ्नो जनजीवनमा दैनिकीमा भोगेका कुराहरूलाई उठाउनु भएको छ राम्रोसँग। यहाँले भर्खर पनि भन्नुभयो कर्जा लिएका उद्योगी व्यवसायी पनि टाट पल्टिने अवस्था छ एकातिर भने मजदुर श्रमिकहरू पनि भोकै मर्ने अवस्था छ भन्ने खालको यहाँले चित्रण गर्नुभयो। केही दिन अघि मात्रै पनि प्रधानमन्त्री देशवासीलाई सम्बोधन गर्दै होइन हामी केही कार्यविधिहरू बनाउँदैछौँ, केही आर्थिक प्याकेज त ल्याउँछौँ नि भन्नुभएको छ नि त। ठिक हो, बजेटले सम्बोधन गर्ला त्यो कार्यक्रमलाई वास्तवमा नीति तथा कार्यक्रममा चुक्यो है। किन चुक्यो भने सरकारले अध्ययन गरिरहेको छ भन्ने कुरा मात्रै आयो। त्यस्ता अध्ययनका रिपोर्ट थन्केका धेरै घटनाहरू छन् है। जस्तो सार्वजनिक खर्च सम्बन्धी एउटा अध्ययन चाहिँ प्रतिवेदन दिल्लीराज खनालजीले बुझाउनु भयो भन्ने कुरा 6-8 महिना अगाडि नै सार्वजनिक भएको थियो। तर त्यो कुरा सरकारले सार्वजनिक गरेन। यद्यपि अर्थमन्त्रीज्यूले के भन्नुभएको छ भने त्यही प्रतिवेदनको आधारमा पनि हामीले काम गर्दै गएका छौँ। सार्वजनिक वेदनको अन्तर्गत काम गरेका छौँ भन्ने कुरो अनिश्चित किन रहन्छ भने त्यो प्रतिवेदनमा परेको कुरा हो कि होइन सरकारले चालेको कदम भन्ने कुरा पनि आउँछ। त्यो प्रतिवेदनमा खर्च मितव्ययिता गर्ने भन्ने कुराहरू धेरै छन् भन्ने आएको थियो र यो घडीमा वास्तवमा मितव्ययिता गर्नुपर्ने परिस्थिति पनि किन छ भने राजस्व उठ्न सक्ने सम्भावना ज्यादै न्यून छ भनिएको छ। जस्तो 9 खर्ब 9.5 खर्ब जस्तो
यो चालु आर्थिक वर्षमा चाहिँ उठ्छ भनेर संशोधित अनुमान थियो। तर अहिले जेठको 10 गतेसम्ममा 6.25 खर्बभन्दा बढ्ता राजस्व नउठेको अवस्था छ भनेर सार्वजनिक भइरहेको छ सूचना। त्यसो भएको हुनाले राजस्वले मात्रै धान्न सक्ने परिस्थिति बजेटमा नहुने पनि सम्भावना भएको हुनाले स्रोत र साधन खोज्ने कुरा आफ्नो ठाउँमा छ। तर यो फजुल खर्च, खास गरेर मोटरहरू, एकदम विलासी किसिमको मोटरहरू ल्याएर चलाउने, विभिन्न किसिमका आयोगहरू गठन गर्ने अनि पदाधिकारीहरूलाई दिनुपर्ने सुविधाहरू भनेर सबभन्दा पहिला त मोटर नै खोज्दा रहेछन्। यस्तो अवस्था छ। मोटर दिएपछि तेल पनि दिनुपर्ने भयो। यी सबै किसिमका खर्चहरूलाई हेरेर आवश्यकता बाहेक लाई कटौती गरिन्छ भन्ने कुराको पनि अठोट वास्तवमा चाहिँ आउनु पर्ने। त्यसो भयो भनेदेखि खर्च पनि व्यवस्थापन गर्नलाई सजिलो हुन्छ भन्ने देखिन्छ मित्र। दिपेन सर, जस्तो अर्थतन्त्र बुझेका अर्थमन्त्रीले यसअघि 2वटा बजेट ल्याइसक्नु भएको छ, तर त्यो बजेट चाहिँ सुरुमा आउँदा निकै लोकप्रियहरू कार्यक्रम राखेर आउने, पछि संशोधन गर्ने अवस्था आउने र बजेटमा चाहिँ उल्लेख भएका कार्यक्रमहरूको खर्चै गर्न चाहिँ नसक्ने अथवा प्रशासनिक क्षमता, राजनीतिक क्षमता नहुने बजेट संशोधन गर्दै जानुपर्ने बाध्यता किन पर्यो अर्थमन्त्रीलाई? र यसअघि आएका 2वटा चाहिँ बजेट पनि संशोधन भएको अवस्था छ। राजस्वको लक्ष्य हासिल हुन सकेन, खर्चको लक्ष्य चाहिँ हुन सकेन। यो वर्ष पनि नीति तथा कार्यक्रम हेरेर धेरै कार्यक्रम राष्ट्रपतिज्यूले पढ्नुभयो, पाठ गर्नुभयो, धेरै कार्यक्रम उल्लेख गरिएका छन्। यो वर्ष पनि त्यही नियति हुने हो? हामीले अनुभवबाट सिक्दै जाने भन्ने हो। यहाँले पहिले नै भन्नुभयो 2013 सालदेखि अहिले 2077-78 पनि पार गरिसकेका छौँ। 77-78 को बजेट तयार गरिराखेका छौँ। तर विनियोजन गरेको बजेट 100% नै खर्च भएको घटनाहरू छैनन्। पहिला सुरुमा नै बजेटमा सुरुमा अर्थमन्त्रीले लोकप्रिय कार्यक्रम ल्याउने, पछि चाहिँ नसकेर हो या साधन स्रोत नपुगेर हो फेरि संशोधन गर्नुपर्ने अवस्था। नागरिकलाई, जनतालाई आश्वासन बजेटमा मिठा कुराहरू दिने हो त केही हुन्छ भन्ने आशा जनतामा हुने, तर अर्थमन्त्रीहरूले चाहिँ बजेटलाई संशोधन गर्ने अवस्था, यो चाहिँ भनौँ न बहुमत प्राप्त सरकारले यसो गरिरहँदा त अलिकति भनौँ न जनतामा निराशा बढ्ने भयो नि त। हो, अब यो के भने बजेट बनाउने बेलामा किसिमका दबावको कारणले गर्दाखेरि त्यस्ता परियोजनाहरूलाई संयोजन गरे, तर पछि गइसकेपछि तिनीहरूको महत्त्व त्यति साह्रो छैन भन्ने अनुभव भएपछि त्यसलाई छाडिदिएर अरूतिर लाग्ने कारणले पनि योजना र बजेटहरू पूर्ण रूपले कार्यान्वयन हुनुको अनुभवहरू पनि दोहोरिराखेको छ भन्ने म निवेदन गर्न चाहन्छु मित्र। जस्तो यहाँले सुरुमा नै भन्नुभयो, डाक्टर डिलराज खनालको आयोगले चाहिँ फर्जुल खर्च घटाउन सुझाव पनि दिएको थियो भनिहाल्नुभयो। तर सरकारले फर्जुल खर्च घटाउने किन हिम्मत गर्दैन? आखिर जनताको त्यो भनौँ अहिले पनि चाहिँ भनौँ सांसद विकास कोषको रकम अथवा विभिन्न चाहिँ क्षेत्रबाट घुमाएर चाहिँ यसबाट बजेट विनियोजन गरिँदैछ भन्ने कुरा आएको छ। विभिन्न समितिहरूमा चाहिँ बजेट जान्छ, तलब भत्ताहरू बाँडिन्छ, होइन? यहाँले भनिहाल्नुभयो गाडी, पेट्रोल लगायतका वस्तुहरूमा चाहिँ पैसा गइरहेको छ, चुहाट हुन्छ भनेर। यहाँ पनि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर काम गरिसक्नु भएको छ। यो वास्तवमा नेपालको अर्थतन्त्रको प्रशासनको रोग चाहिँ के रहेछ सर? हामीले संविधानलाई हेऱ्यौँ भने समाजवाद उन्मुख अर्थतन्त्र जान्छौँ त भनियो। त्यसको निमित्त आधारभूत रूपले हामीले गर्नुपर्ने कुरो के थियो भने सबभन्दा पहिला अनेक किसिमको विकट परिस्थिति आयो भने पनि हामी नेपालीहरू बाँच्न कसरी सक्छौँ र त्यसको निमित्त पूर्वाधारहरू कसरी खडा गर्ने भन्ने विषयमा एउटा आधार तयार गर्नुपर्ने थियो। त्यतापट्टि हामी गएनौँ। नव उदारवादकै नारा र उसमा चाहिँ बग्यौँ। त्यसै कारणले गर्दाखेरि यसो हेरौँ, कृषि प्रधान देश भनिन्छ। यो बन्दाबन्दी भएको अवस्थामा मात्रै 19,000 भन्दा बढी मेट्रिक टन खाद्यान्न हामीले आयात गऱ्यौँ भनेर भनिया रहेछ, होइन? त्यस्तै कुरा गर्ने हो भनेदेखि हाम्रो एकदम मूल्यवान जनशक्ति बाहिर गएर पठाएको विप्रेषणमा भर पर्नुपर्ने परिस्थिति छ। अब कुल घरस्थ उत्पादनको हिसाबबाट हेर्ने भने 25-26% जस्तो विप्रेषणमा छ भन्यो। अब यी सबै कुरालाई हेर्ने हो भनेदेखि त हामी आफै आफ्नो खुट्टामा उभिनको निमित्त आधार तयारी कुरा देखिएन नि। त्यस कारणले अहिले एकदम राम्रो मौका मिलेको छ। जनशक्ति पनि फर्किने अवस्थाहरू पनि छ भनिएको छ र यहीँ रहेको जनशक्तिलाई पनि
के हुन् भन्ने हो भनेदेखि प्राकृतिक स्रोत र साधन, जमिन अनि जल अनि जनशक्तिको प्रयोग, यी सबैलाई संयोजन गरेर आफ्ना स्रोत साधनको राम्रोसँग प्रयोग गर्ने दिशामा र विश्वस्त हुने किसिमको ढङ्गबाट जान सकियो भने हुनसक्छ। त्यो कसरी हुनसक्छ भन्ने हो भनेदेखि अहिले पनि 25% जस्तो कुल गारस उत्पादनमा योगदान दिएको कृषि र धेरैभन्दा धेरै जनताहरू संलग्न भएको भनिएको व्यवसाय भएको हुनाले र बाहिर नै हुँदाखेरि अब अहिले त भन्नुहुन्छ भनेदेखि बुढाबुढी र केटाकेटीहरूले जमिन खोर्सेर बसेको अवस्था छ। तर अब सक्षम जनशक्ति बाहिरबाट नै यहाँ भएकाहरूलाई पनि इच्छा अनुसार लगाएर त्यो जान सकियो भने त्यसो गर्नको निमित्त सरकारले प्राविधिक सहयोग पनि गर्ने, ऋणको व्यवस्था पनि गर्ने र अनि बजार उत्पादन भएको वस्तु किसानहरूको सरप्लस रहेछ भने त्यसलाई सहजीकरण गरी। हजुर, अब यो हामी मामला असाध्यै कमजोर रह्यो भन्ने कुरा अहिले पनि कसरी आएको छ भने किसानहरूले उत्पादन गरेको वस्तु बजारसम्म लान सकिएन भन्यो। तर यसैमा एउटा नयाँ इनोभेसन पनि भएको छ। कुनै कुनै ठाउँमा कृषि एम्बुलेन्स भनेर उत्पादन भएको चिजलाई निर्वाहसम्म पुर्याएको घटनाहरू पनि छन्। यी सबै कुरालाई हेर्ने हो भने सम्भाव र फेरि पनि इच्छा शक्ति लिएर हाम्रो सबल पक्ष के हो भन्ने कुरा ठम्याएर अगाडि बढ्यो भनेदेखि गर्न सकिने अवस्था। दिपेन सर, जस्तो यहाँले धेरै महत्त्वपूर्ण कुरा उठाइरहनु भयो, यतिखेर वामपन्थी पार्टीको बाहुल्यता रहेको चाहिँ 2/3 सरकार पनि छ। यस्तो अवस्थामा जनतामा कृषि क्षेत्रमा अथवा रोजगारीमा धेरै आशा पनि छ र जनजीविका निकै अप्ठ्यारो परेको अवस्थामा निराशा मात्रै बाँड्ने काम भयो भने के होला? अब आशा मात्रै बाँड्ने काम भयो भने पनि यसपटक पनि जनतामा निराशा त बढ्ला नि होइन? अन्तिममा के भन्नुहुन्छ? अन्तिममा भनेर भन्नुभयो है, पछिल्लो चरणमा त्यो सरकार चाहिँ वाम भन्दा पनि हामपन्थी भयो भनेर चर्चा परिचर्चा धेरै गर्ने गरिएको छ। र अब यसै हेर्ने हो भनेदेखि यो सामाजिक सुरक्षा, खास गरेर एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई दिँदै आएको भत्ता पनि कटौती भयो भनेर निकै ठुलो हङ्गामा चलिरहेको थियो। यद्यपि त्यसलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको अस्तिको सम्बोधनले यो हटाइँदैन कमसेकम प्रयत्न त भएको रहेछ नि घटाउनलाई त। समाजवाद उन्मुख भन्ने र अनि अशक्त अनि जहाँ मद्दत पुर्याउनु पर्ने हो सरकारले त्यहाँ जानुपर्छ भन्ने हुँदाहुँदै किसिमका छनकहरू आउनु भन्ने दुर्भाग्यपूर्ण परिस्थितिहरू हो। यद्यपि त्यो सचिएको छ भन्ने हो। हेर्दाखेरि के हो भने यसलाई हरेक विपन्न घर परिवारहरू, महिला, दलित, उत्पीडित जनसङ्ख्या अनि यौनिक अल्पसङ्ख्यक भन्नेहरू हेरी यस्तासम्म पनि बजेटले आफ्नो पहुँच पुर्याउन सक्यो भनेदेखि अनि त्यति बेला समाजवाद उन्मुख अर्थतन्त्रको निमित्त केही गर्न थालेको हो भन्ने। र दिपेन्द्र सर, जस्तो यहाँले भन्नुभएको जस्तो विपन्न घर परिवार अथवा एकल महिला अथवा दलित अथवा विभिन्न उत्पीडित चाहिँ क्षेत्रका नागरिकको लागि बजेट आउला भन्ने आशा गरौँ। यहाँको अपेक्षा पनि त्यही छ होला सर। यहाँले जुन बिहानको समय हामीलाई उपलब्ध गराउनुभयो यसप्रति हामी आभारी छौँ। धन्यवाद सर। तपाईँको दर्शक समक्ष जाने दिने मौका जुन दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद मित्रलाई। हजुर, यहाँसँग धेरै कुराहरू विचारहरू यहाँसँग धेरै थियो, तर समय अभावले हाम्रो चाहिँ समाचारको पालो भएको कारणले गर्दा यस पछाडि अरू कार्यक्रम पनि भएको हुनाले तपाईँको विचार पुरा राख्न सकेनौँ। हामी आगामी अन्य कार्यक्रममा राख्नेछौँ। वास्तवमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेनबहादुर क्षेत्रीले नागरिकको आवाज बोल्नुभएको छ। विपन्न घर परिवार र उत्पीडित जनतालाई बजेटमा के आउँछ त? अहिले वामपन्थी पार्टी मिलेर बनेको बलियो सरकार छ, तर जनताको लागि कार्यक्रम आउन सकेन कि भन्ने उहाँको आशंका छ र जनताप्रति सरकार उत्तरदायी हुन सकेन भन्ने कुरा उहाँले सुरुमा पनि बताउनु भयो। र कोभिडले अथवा कोरोना भाइरसको महामारीले आर्थिक जीवन प्रभावित भएको छ, उद्योग व्यापार बन्द, व्यवसाय ठप्प भएको छ, निजी क्षेत्रले आर्थिक प्याकेज माग गरिरहेको छ। यस्तो अवस्थामा उद्योगी, व्यवसायी, मजदुर सबै तहका जनतालाई बजेटमा सम्बोधन हुनु पर्यो, अनि मात्रै जनताले राहतको अनुभूति गर्न सक्छन्। विदेशमा चाहिँ बजेटमा चाहिँ जनस्तरमा कार्यक्रमहरू आउने गर्छ।
गर्छन् र भन्ने कुरा पनि उहाँले उठाउनु भएको छ। कोरोना भाइरसको महामारीले चाहिँ आर्थिक जीवन प्रभावित भइरहेको र आम नेपालीले दुःख पाइरहेको अवस्थामा जनजीविका निकै कष्टप्रद बनिरहेको, श्रमिक मजदुरको जीवन झन् बढी दुःखदायी बनिरहेको अवस्थामा नागरिकको लागि कस्तो बजेट आउला? आशा गरौँ जनबजेटको कार्यक्रममा आजका सहभागी अतिथि दिपेन्द्र बहादुर छेत्रीलाई धन्यवाद दिँदै हामी पनि यो कार्यक्रमबाट अहिले बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।